पार्टी को वैधानिकता को कुरा र सूर्य चुनाव चिन्ह को कुरा यो त दिन को घाम जत्तिकै छर्रङ्ग छ। केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ, उहाँ हिजकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो। सदन भङ्ग भएको छैन, हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। के हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुःस्वप्न हो भन्ठान्छु म चाहिँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लाग्यो, मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडामा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो, हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ, उहाँ हिजकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता, त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो, कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को, उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा
जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरंकुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त, पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो, त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलनपछिको संविधानमा त्यो प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत पटक पटक कहिले नेपाली कङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइरालाले, कहिले तत्कालीन नेकपा एमालेको तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्नुभएकै थियो। त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो, संविधानमा त्यो व्यवस्था भए पनि। तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो, अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पुवाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदनभित्रैबाट विकल्प खोज्नुपर्दछ। पहिलो विकल्प, त्यो भएन भने दोस्रो विकल्प सदनभित्रबाटै खोज्नुपर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदनभित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो, र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म भावना र अक्षरका विरुद्ध छ। संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ, सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ, मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूले आफूलाई विघटन गराएका छन्, केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन। जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्, लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन्, तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। मलाई म भरोसा व्यक्त गर्न चाहन्छु, यदि तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भूल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई, त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढाएर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे आलोचना गर्न थाले भने त्यो सुन्नै नसुन्ने बिचै उठेर हिँड्ने। त्यति मात्र होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लाग्यो जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले, जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ बोल्न पाउनुहुन्न भन्ने, मलाई अर्को अध्यक्ष अझ कार्यकारी अध्यक्षलाई पनि, कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश।
अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमलहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश र हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो, उहाँले के गर्नुभयो आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ, तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर सहमति बनाएर सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन, त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनु भएको थियो, त्यसको उत्कर्ष अहिले भएको हो। तर पाँच मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ। त्यहाँ यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईँहरू विचार गर्नुहोस्, यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो। म अहिलेको प्रसङ्ग अलिकति तपाईँहरूलाई राख्न चाहन्छु, अनि संसद त एकाएक भङ्ग भयो, अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौँ भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईँले त सिधै हाल्नुभएछ नि भने मैले अब मिलेर चुनावमा जाने भन्नुभयो, के को चुनाव तपाईँले गरेर चुनाव हुने हो, तपाईँ संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले होइन अझै पनि सम्मान छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो, होइन अलिकति चाहिँ केही कुरा गर्नु न के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या त्यो लास्ट आवर्स अनि ढाँड छल बाहेक केही पनि नभएको बुझ्नु होला है, यो गहिरो छ कुरा, कुरा हेर्दा सानो सानो जस्तो तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ भन्न जान्छु, म 10 मिनट आउँछु भन्नुभयो उहाँले, 10-15 मिनट आउँछु, अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो, त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ, हाम्रो त किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको बैठकमा त मलाई आउनु नै थियो, त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लगाइसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त म राष्ट्रपतिलाई भन्नुभयो,
उता गएर भन्नु के भयो त भने छिटो गर है छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाव आउन थाल्यो भनेको बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रतिक्रान्तिकारी दिशामा गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतार हो उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ, योभन्दा अलिक कडा। म सबैलाई भन्न चाहन्छु, तपाईँहरूले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईँहरू भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँड छल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सिधा सिधा कुरा हो, हामी अन्तिम समयसम्म लड्छौँ। तपाईँहरूले कति गर्न सक्ने हो तयारी गरे हुन्छ, हामी छोड्नेवाला चाहिँ छैनौँ, हामी छोड्नेवाला छैनौँ। तपाईँहरूले के गर्न सक्ने हो गरे हुन्छ भनेको छु। एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तर सङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईँहरूले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू सातजना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लगेर उता राखिदिनु भएछ सातजनातिर, मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लगेर केपीको आडमा लगेर उत्सर भन्थेँ भन्नुभयो। के माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा, म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि, र मैले केपीलाई धन्यवाद भने। म तपाईँतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईँसँग बस्न। मलाई सातजनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म सातजनातिर भएँ आजदेखि, हुन पनि त्यस्तै भयो, हामी यता भयौँ उहाँ उता हुनुभयो, उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ, त्यसकारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु एक अर्थमा। कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, ठुला ठुला सबै चाहिँ सडकमा पोलिटी कसेर बसेको देख्दा टिस लागेछ क्या साथीहरूलाई, अरे के दिन देख्न पऱ्यो, तिन तिनजना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पोलिटी कसेर बसेछ जाडोमा, बिरामी होलान् कि भन्ने पिर पनि भएछ। र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो कस्तो टिच लाग्यो जस्तो, माया लाग्यो जस्तो पनि, अलिअलि वैराग लाग्यो जस्तो पनि खबर मलाई आयो। मैले के भने भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई सातजना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो, त्यसकारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि, सबै उस्तै उस्तै पो हुन् कि, हात्ती र हात्ती छाप चप्पल भने जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि भयो, मलाई त गर्व भयो, अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले, त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ, किन जित्यौँ त, हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भयो, उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधिविधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ, अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने, यो कदमका विरुद्ध के प्रतिपक्ष
के सदनमा भएका राष्ट्रिय दलहरू के हिजोका प्रधान न्यायाधीश न्यायाधीश अधिवक्ताहरू के आजका बुद्धिजीवीहरू सङ्घ संस्था कहिले 22 वटा कहिले 25 वटा कहिले 54 वटा सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक असंवैधानिक निरंकुश कदम हो, यसलाई सच्याइनै पर्छ भन्ने छ। अब मैले त अरु भन्न सक्ने कुरा छैन, जहाँ यो पुगेको छ ती ठाउँहरूले यो राष्ट्रको आवाजलाई जनताको आम नेपाली जनताको भावना र चाहनालाई सम्मान गरेर छिटो भन्दा छिटो निकास दिनेछन् भनेर भरोसा गर्नु बाहेक त हामीले अहिले त अरु धेरै गर्न सक्दैनौँ। पार्टीको कुरा छ, पार्टीको कुरा निर्वाचन आयोगमा छ। हामी अस्ति केन्द्रीय समितिको बैठक बस्यौँ, यो सबैलाई थाहा भएकै कुरा हो। केन्द्रीय समितिको 70% भन्दा बढीको उपस्थितिमा हामी केन्द्रीय समितिको बैठक बस्यौँ र हामीले सशरीर देखाउन पर्यो, शरीरै देखाइदिन पर्यो भनेर तपाईँहरूले देख्नुभयो। हामी निर्वाचन आयोगमा गयौँ र निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग हामी यहाँ छौँ भन्यौँ र चाहिन्छ भने हामी 300 जना केन्द्रीय सदस्यहरूलाई लाइन लगाएर तपाईँहरू शनाखत गर्न पनि हामी तयार छौँ। तर कुनै भ्रममा कोही पर्न भएन भनेर हामीले अपिल गरेका छौँ, त्यहाँ पनि हाम्रो भरोसा छ। तर कुरा के रहेछ कमलहरू र मित्रहरू भने, प्रतिक्रान्तिकारीहरू प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल झेल षड्यन्त्र विधि पद्धति बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के हुन् के बैठक भएको पनि सुनेको छु मैले, आज चाहिँ भन्दिनँ, अर्को दिन भनौँला तपाईँहरूलाई कस्ता कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि। उनीहरू त्यसो गर्दा रहेछन्, हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सिधा सिधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी। यही हो फरक, केपी र हाम्रो फरक त्यहाँ छ, हामी सिधा सिधा भनिराखेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 वरिपरि बसेर 1200 बनायो भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छलफल छैन, कहीँ छलफल छैन, एकजना व्यक्तिले 1200 भन्छ 1200 हुने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ? कम्युनिस्ट सिद्धान्त पद्धति विधि एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमलहरू यो ऐतिहासिक क्षण हो, हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्चिन्छ। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन, हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन, जनताले मात्र यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। के धेरै दिन लाग्दैन, अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुःस्वप्न हो भन्ठान्छु म चाहिँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन, यति तथ्यहरू भन्दा भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन, स्वयं केपी ओलीलाई भरोसा छैन, अस्ति भएका कुरा मैले थाहा पाइसकेको छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन, हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ संसद नै बचाउँ भन्दाखेरि
हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्? केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो, उनी गोटी भएको। उनी फेरि बैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन, नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री तिन महाराज धीराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल, आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो धान चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो, अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुट्यो त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव, संसद पुनर्स्थापना भयो भने 2 वर्षपछि त चुनाव हुनु नै छ, 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ, कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो, त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान, प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा, त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ?